सन् 1988 देखि सन् 1994 सम्मको 6 वर्षलाई हेर्ने हो भने त्यतिबेला नेपाल औद्योगिकीकरणको युगमा लम्किदै थियो। सम्भवतः नेपालको इतिहासमा यो नै तीव्र गतिमा भएको औद्योगिकीकरणको कालखण्ड थियो। त्यतिबेला हाम्रो देश गाउँ स्तरमै औद्योगिकीकरणमा गइसकेको थियो। नेपालमा त्यही समयमा धेरै पाँच तारे होटलहरू खुलेका थिए। त्यही समयमा नगरकोट पर्यटकीय क्षेत्र बन्यो, पोखरामा पर्यटनका पूर्वाधार विकास भए अनि त्यही समयमा लुम्बिनी संसार सामु चिनियो। यति मात्रै होइन, सार्वजनिक यातायातदेखि हवाई यातायात र ठूला ठूला उद्योगको समेत विकास भएको थियो। तर जब सन् 1992 देशमा नव उदारवादले प्रवेश गर्यो तब देशमा चलिरहेका 26 उद्योगहरू एकाएक समाप्त हुन पुग्यो, जसको परिणाम आज देश यो अवस्थामा आइपुगेको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कुनै समय तीव्र गतिमा औद्योगिकीकरण भइरहेको देशको अर्थतन्त्र के कारणले तहस नहस बन्न पुग्यो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौ। सन् 1992 जब देशमा नव उदारवाद आयो तब यहाँ चलिरहेका 26 उद्योगहरूलाई एक एक गरी समाप्त पारियो। सबैभन्दा पहिला त देशको लगभग 50% जुत्ताको माग पूर्ति गर्ने बाँसबारी छाला जुत्ता कारखाना समाप्त पारियो, जसका कारण हजारौं कामदार बेरोजगार बन्न पुगे भने देश छाला जुत्तामा आयातमुखी बन्न पुग्यो। यसै गरी 67% कागजको माग पूर्ति गर्ने देशकै महत्त्वपूर्ण भ्रिकुटी कागज कारखाना समाप्त भएसँगै यसले पनि देशको अर्को आर्थिक क्षेत्रमा वज्रपात निम्तियो। जबकि भ्रिकुटी कागज कारखानाले उत्पादन गरेको कागज बङ्गलादेश र इन्डोनेसियाले समेत कार्ड र नोट छाप्न आयात गर्ने गर्दथे। त्यो कागज धेरै स्तरीय थियो। बङ्गलादेशले विशेष प्रकारका कार्ड छाप्नका लागि नेपालमा उत्पादन भएको कागज प्रयोग गर्दथ्यो। त्यो कारखाना समाप्त पारिएपछि अर्घाखाँची, गुल्मी, गोर्खा, पाल्पा, स्याङ्जा लगायत जिल्लाका बाबियो उत्पादन गरेर धनी हुन लागेका किसानको गरिखाने बाटो नै बन्द भयो। देश लगभग औद्योगिकीकरणमा गइसकेको थियो। त्यसलाई ध्वस्त पार्न निजीकरणका नाममा नाफामा चलेका बालाजु औद्योगिक क्षेत्र अनि हेटौँडा औद्योगिक क्षेत्रका कपडा उद्योगहरूलाई समाप्त पारियो। यसले पनि देशको ठूलो मात्रामा कपडाको मागलाई पूर्ति गर्दथ्यो। यसै गरी सस्तोमा सामान ढुवानी गर्ने हेटौँडादेखि काठमाडौँसम्मको रोपवे समाप्त पारियो। त्यसपछि विराटनगर जुट मिल समाप्त पारियो, जनकपुरको सुर्ती उद्योग समाप्त पारियो, कोहलपुरको कटन खेती र उद्योग समाप्त पारियो, बुटवलको धागो उद्योग समाप्त पारियो। पूर्ण गतिमा सञ्चालनमा रहेका उद्योग धन्दा एकपछि अर्को गर्दै ध्वस्त पारियो। विराटनगरका जुट मिल बन्द भएपछि झापा, मोरङ, सुनसरी र उदयपुरसम्मका सनपाट उत्पादन गर्ने किसानको रोजीरोटी नै बन्द हुन पुग्यो, जहाँबाट मानिसहरूले मनज्ञ पैसा कमाइरहेका थिए। वास्तवमै भन्नुपर्दा त्यतिबेला नै झापा र मोरङका किसानहरू धनी बन्दै गएका थिए, किनकि त्यतिबेला 1 क्विन्टल धान बेच्दा 1,000 कमाउन मुस्किल थियो भने त्यही किसानहरूले 1 क्विन्टल सनपाट बेच्दा 3-6 हजार रुपियाँ आरामले आम्दानी गर्ने गर्थे। त्यसकारण उनीहरू एकपटक धान खेती गर्ने गर्दथे भने एकपटक सनपाट खेती गर्ने गर्दथे। ती उद्योग बन्द भएपछि सनपाट खेती पनि समाप्त भयो। उद्योग बन्द गराउने काम जाना जानी गराइएको थियो। जनकपुर, महोत्तरी र सर्लाहीमा सुर्ती उद्योगहरू थिए। जनकपुर र अन्य चुरोड कारखानाहरू बन्द गरिएपछि सुर्ती खेती पनि समाप्त भयो। वीरगन्जको चिनी कारखाना बन्द गरेपछि उखु खेती समाप्त भयो। त्यसपछि सर्लाही र जनकपुरका मानिसको आर्थिक अवस्था कमजोर बन्न पुग्यो अनि बुटवलको धागो उद्योग बन्द गरिएपछि कोहलपुर, बाँके, बर्दियामा उत्पादन हुने कटन व्यवसाय समाप्त भयो, जसले गर्दा त्यहाँका मानिसहरू गरिब र बेरोजगार बन्न पुगे। पश्चिम कञ्चनपुरमा टर्पेन्टाइल उद्योग थियो र त्यहाँ सुदूरपश्चिमबाट सल्लाको खोटो ल्याएर तेल उत्पादन गरिन्थ्यो। त्यो तेल उत्पादन गर्ने उद्योग पनि बन्द गराएपछि त्यहाँका मानिसको पनि कमाई गर्ने व्यवसाय रोकियो। यसरी देशमा नव उदारवादको आगमन भएसँगै देशलाई टाट पल्टाउने काम सुरु गरियो। सन् 1997 घट्दै गएको देशको औद्योगिकीकरण सन् 2005 आइपुग्दा सरकारी स्वामित्वमा स्थापित धेरै उद्योगहरू समाप्त भइसकेका थिए। त्यसो त देश यो अवस्थामा आइपुग्नुको मुख्य कारण त्यति बेलाको अर्थनीति नै मुख्य जिम्मेवार थियो। तर त्यसको विरुद्धमा कसैले आवाज उठाएन, विश्वविद्यालयहरूले अनुसन्धान गरेनन् अनि सञ्चार माध्यमहरूले पनि कहीँ कतै त्यसको विरुद्धमा लेखेनन्। मतलब नव उदारवादले देश कहाँबाट कहाँ पुग्यो कसैले सोचेनन्। वास्तवमा भन्नुपर्दा नीति र सिद्धान्त भन्ने कुरा आफ्नो देश र माटो सुहाउँदो हुनुपर्छ, न कि अरूको अनुकरण।
सन् 1938 जर्मनका अर्थशास्त्री अलेक्जेन्डर रुस्टोभले पहिलो पटक उदारवादको नामकरण गरेका थिए। सन् 70 र 80 को दशकमा यसलाई नव उदारवादको सट्टा खुल्ला बजार भन्ने गरिन्थ्यो। तर मिलिटरी शासक पिनोसेले चिलीमा सन् 1980 गरेका आर्थिक सुधारपछि यसलाई पुनः नव उदारवाद भन्न थालियो। नव उदारवाद उदारवादको संशोधित रूप हो। नव उदारवादमा आर्थिक उदारीकरण, विश्वव्यापीकरण, निजीकरण, अर्थतन्त्र र समाजमा निजी क्षेत्रको भूमिका बढाउन सरकारी खर्च कटौती, स्वतन्त्र बजार र खुल्ला अर्थतन्त्रको अवधारणाको विकास गरिएको हुन्छ। अझ सरल शब्दमा भन्ने हो भने उदारवाद भन्नाले सरकार भन्दा बजारलाई, सामाजिक र सांस्कृतिक मान्यता भन्दा आर्थिक लाभ र सामूहिक क्रियाकलाप भन्दा निजी व्यवसाय उद्यमलाई प्राथमिकता दिने आर्थिक प्रणाली हो। उदारवादको अर्को अर्थ पुँजीलाई स्वतन्त्र आवत जावत गर्न दिने हो। जस्तो धनीहरूलाई कर कम गर्दा उनीहरूसँग भएको पुँजी लगानी गर्न अरू उत्प्रेरित हुने र जसले गर्दा रोजगार सिर्जना भई अर्थतन्त्र सबल हुन सक्छ भन्ने नीति हो। उदारवादमा नियम कानूनलाई सहज गरी निजीकरणको नीतिले एकाधिकार तोडी प्रतिस्पर्धा हुने भएकोले राजस्व बढ्ने, मुद्रास्फीति कम हुने र रोजगारी बढ्छ भन्ने मान्यता राखिन्छ। स्वतन्त्र व्यक्ति र स्वतन्त्र बजार राजनीतिक र आर्थिक दुवै क्षेत्रमा मानिसले स्वतन्त्रता पाउनुपर्छ भन्ने विचारधारा नै उदारवाद हो। तर विडम्बना त्यो स्वतन्त्रता कसरी बिस्तारै घाँटी निमोट्ने प्रतिस्पर्धामा विकसित हुन्छ र मानिस चर्को वर्ग विभेदको शिकार हुन्छन् भन्ने कुरामा यस विचारधाराले खासै चासो राख्दैन। उदारवादी विचारधारामा राजनीतिक स्वतन्त्रतालाई लोकतन्त्र र आर्थिक स्वतन्त्रतालाई बजार अर्थव्यवस्थाले व्यक्त गर्दछ। नेपालमा नव उदारवाद। आजको समयमा नव उदारवाद संसारको केही सीमित देश बाहेक सबै देशहरूमा प्रवेश गरिसकेको छ। कुनै समय बेलायतले जसरी नव उदारवादको अवधारणा अँगाल्दा आर्थिक विकास गर्न सफल भयो, वर्तमान समयमा नेपालले पनि त्यही अवधारणा हुबहु अँगाल्दा आर्थिक विकास हुन्छ भन्नु बिल्कुल गलत हो। किनकि नेपालमा बेलायतको जस्तो आर्थिक पूर्वाधारको विकास भएको छैन। किन्सको सिद्धान्तमा बेलायतले सन् 1945 देखि 1970 व्यापक आर्थिक सुधार गरी आर्थिक वृद्धि गर्न सफल भएको थियो। तर अब अहिलेको समयमा नेपालले यही सिद्धान्तमा टेकेर विकास गर्छु भन्नु लासा जाने कुतीको बाटो भने जस्तै हो। बिना टेक्ने ठाउँ नव उदारवादबाट कदापि आर्थिक विकास सम्भव छैन। यसको गतिलो उदाहरण अर्जेन्टिना जगजाहेर छ। सन् 1976 अर्जेन्टिनाका सैनिक शासक मार्टिनेजले नव उदारवादको प्रारम्भ गरेका थिए। उनी वित्तीय कटौती योजनाको लक्ष्य अन्तर्गत पैसा छाप्न कम गरी मुद्रास्फीति कम गर्न चाहन्थे। यसको लागि तलब स्थिर राखे, तर पनि मुद्रास्फीति कम गर्न उनी असफल भए, जसले गर्दा काम गर्ने वर्गको कुल तलब कम हुन पुग्यो। खुल्ला बजार नीति अनुरूप भन्सार खुल्ला गरिदिए यसले विदेशी सामान आयात गर्न सजिलो भयो। तर यसको सबैभन्दा ठूलो असर अर्जेन्टिनाका घरेलु उद्योगमा पर्न गयो, जसले आयातित वस्तुहरूमाथि प्रतिस्पर्धा गर्न सकेनन्। जब वित्तीय क्षेत्रको नियन्त्रणमा कमी गरियो, तब यसले छोटो अवधिको लागि आर्थिक वृद्धि त ल्यायो, तर केही समयपछि सबै पुँजी अमेरिकातर्फ पलायन भयो। नव उदारवादको नीतिले गर्दा अर्जेन्टिनामा सन् 1975 9% भएको गरिबी बढेर सन् 1982 82% पुग्यो। सायद धेरैलाई थाहा नहोला, नेपालमा नव उदारवाद भित्रिनु अघिसम्म नेपालले अफगानिस्तान, इरान, क्युबा लगायतका देशमा चामल बेच्थ्यो। त्यति बेलासम्म पनि हामी तरकारी बाहिर पठाउँथ्यौँ, मासु विदेशमा निर्यात गर्दथ्यौँ। हो, त्यति बेला नेपालमा पञ्चायतको शासन थियो, त्यति बेला वाक स्वतन्त्रता थिएन, तर हामी हाम्रै घरेलु उत्पादनमा निर्भर थियौँ। नव उदारवादपछि देशमा अनेक थरी राजनीति भित्रियो। जनताले लोकतन्त्र त ल्याए, तर देश झनै छाडातन्त्रमा गयो। जसले जति बेला जे बोले पनि हुन्छ भन्ने भयो, बोलीको कुनै महत्त्व रहेन। जसले जे गर्दा पनि हुन्छ भन्ने भयो, कसैको नियन्त्रणमा कोही रहेन। नव उदारवादको असर देशको घरेलु उत्पादन समाप्त हुन पुग्यो। राज्यको मुख्य आय नै विदेशी वस्तुमाथि लगाइने कर बन्न पुग्यो, जसको असर नागरिकहरूले एउटै वस्तुमा कैयौँ पटक कर तिर्नुपर्ने अवस्थाको सिर्जना भयो। नव उदारवादको असर यस्ता राजनीतिक दल आफ्नो फाइदाका लागि आफ्नो विचारधारा डस्टबिनमा फ्याँक्न तयार भए। यस्तो लाग्छ कुनै समय उनीहरूको नारा समाजवाद र साम्यवाद फगत जनताका अघि राखिएको बिक्रीको माल थियो। जब उनीहरू सत्तामा पुगे, तब उनीहरूको विचारधारा एकाएक तुहिन पुग्यो। यसको ताजा उदाहरण त हामीले पछिल्ला गठबन्धनहरू नै देख्न सक्छौँ।
काङ्ग्रेसले समाजवादको राजनीति समाप्त पार्यो भने कम्युनिस्टले मार्क्सवाद लेनिनवादको विचारधारा नै बिर्सिन पुगे। न आज काङ्ग्रेससँग आफ्नो विचारको बीच छ, न त यता कम्युनिस्टसँग विचारको बल नै छ। यी विचारहीन जत्थाहरू गठबन्धन गरेर निर्वाचनमा गए र फेरि देश र जनताहरूलाई झोक्याए। आज आफूलाई काङ्ग्रेस र कम्युनिस्ट भनेर गर्जिनेहरू सबका सब एक हुन्। हेर्दा गुड र गोबर उस्तै देखिएला, तर यिनीहरूको महत्त्व प्रयोगपछि मात्रै थाहा हुन्छ। अहिले यी दल र नेताहरूको अवस्था पनि ठिक उस्तै छ। वास्तवमै भन्नुपर्दा अहिले देशको आर्थिक अवस्था जर्जर हुनुमा यही नव उदारवादको असर हो, किनकि नव उदारवादमा पुँजीपतिहरूमै देशको साँचो पुग्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस्, ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।